हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ विभिन्न जानकारीमूलक सामग्रीहरूका साथमा। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा तर फरक समयमा प्रसारण हुने गर्छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न आयामबाट, विभिन्न दृष्टिकोणबाट जानकारीहरू अनि चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। स्वास्थ्य क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको पनि जानकारी दिने गर्छौँ अनि समीक्षा पनि गर्ने गर्छौँ। विशेष गरी अहिलेको आवश्यकता के हो त्यसलाई हेरेर हामी स्वास्थ्य सम्बन्धी विभिन्न सामग्री यहाँ प्रस्तुत गर्ने गर्छौँ। हाम्रा दर्शक महानुभावहरूबाट प्राप्त भएका विभिन्न जिज्ञासाका आधारमा, विभिन्न प्रतिक्रियाका आधारमा पनि हामी कार्यक्रममा विषयवस्तुहरू छनौट गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले जुन समृद्धिको कुरा गरिरहेका छौँ, हामीले जुन विकासको कुरा गरिरहेका छौँ, त्यसका लागि आधारभूत कुराहरू केही चाहिन्छ भन्ने कुरा त अब नयाँ रहेन, सबैले थाहा पाइसकेको कुरा हो। तीमध्ये स्वास्थ्य अत्यन्तै महत्त्वपूर्ण विषय हो भन्ने बुझेरै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र नेपालको संविधानमा नै यो विषयलाई मौलिक हकको रूपमा पनि राखिएको छ। त्यसैले पनि हामी यो कार्यक्रमलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने गर्छौँ हरेक दिन। आज पनि हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्रीहरू रहेका छन् जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै काम लाग्नेछन्। आउनुहोस् ती विषयवस्तुतिर, ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको कुरा हामीले स्वास्थ्यको कुरा गर्दाखेरि गर्नै पर्छ, किनभने हामी सबैको लागि चिन्ताको विषय हो यो। कोरोना भाइरसका सङ्क्रमितहरू देखिएको 1 वर्षपछि नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउन थालिएको छ। नेपाल सरकारले निःशुल्क खोप लगाउने अभियान सुरु गरिसकेको छ र अहिले पनि यो अभियान जारी छ। यतिखेरसम्म 2,65,000को हाराहारीमा विभिन्न व्यक्तिहरूले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। प्राथमिकताको आधारमा यो खोप अब आम नागरिकलाई पनि लगाउने भनेर सरकारले तयारी गरिरहेको छ। अब 20 लाख डोज खोप किन्नको लागि सरकारले प्रक्रिया अगाडि बढाइसकेको छ। आज हामी सुरुवातमा यो खोपको विषयमा कसले लगाइरहेका छन्, कसले लगाउन पाउँछन् र तयारी कस्तो हुँदैछ, अरू खोप ल्याउने भन्ने विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथमा अहिलेको कोरोनाको अवस्था पनि त्यसमा पक्कै पनि आउँछ। दर्शकवृन्द, पछिल्लो समयमा क्यान्सरका रोगीहरू बढ्दै गएका छन्। एउटा अध्ययनले के देखाएको छ भने नेपालको कुरा गर्ने हो भने हरेक वर्ष 30,000 जना व्यक्तिहरू क्यान्सरका नयाँ बिरामीहरू थपिने गरेका छन्। यो पक्कै पनि दुःखद कुरा हो, यो सङ्ख्या सानो होइन। हाम्रो पछिल्लो समयको एकदमै सौखिन जीवनशैली अनि त्यसपछि यो तयारी खानेकुराहरू खाने बानी, कम शारीरिक अभ्यास गर्ने बानी, यस्ता कुराहरूले अनि विशेष गरी त्योभन्दा पनि बढी त सुर्तीजन्य पदार्थहरू अनि मदिराहरू सेवन गर्ने बानीले पनि क्यान्सरका बिरामीहरू बढ्दै गएका छन्। यो विषयमा आज हामी एउटा संवाद गर्दैछौँ। हामीसँग आजको स्वास्थ्य संवादमा क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। हामीले थाहै नपाएका, हामीले सोच्दै नसोचेका कति कुराहरूले हामीले क्यान्सर निम्त्याइरहेका हुन्छौँ। त्यो के त? आज हामी यो विषयमा विस्तृत छलफल गर्नेछौँ। त्यसपछि हामी कार्यक्रममा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्छौँ जुन समयको हिसाबले छोटा हुन्छन् तर निकै महत्त्वपूर्ण हुन्छन्। विभिन्न विषयमा ती सामग्री हामीले प्रस्तुत गर्ने गरेका छौँ। अनि अन्तिममा हामी एउटा जीवनशैली पनि प्रस्तुत गर्नेछौँ, अर्थात् हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ भन्ने विषयमा विभिन्न विज्ञहरूले दिएका सुझावहरू हामीले यो सेगमेन्टमा प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ, अर्थात् मेरो जीवनशैली नामको अर्थात् शीर्षकको सेगमेन्ट पनि आज रहनेछ। सुरुवातमा भने कोभिडको विरुद्धमा लगाइने भ्याक्सिन र नेपालमा यसको अवस्थाको बारेमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
सरकारले कोरोना भाइरस विरुद्धको 20 लाख डोज कोभिसिल्ड खोप खरिद गर्ने तयारी गरेको छ। नेपालमा 10 लाख डोज खोप उपलब्ध गराएको भारतको सेरम इन्स्टिच्युटसँग सरकारले 20 लाख डोज खोप किन्ने तयारी गरेको हो। फेब्रुअरीभित्र 10 लाख र मार्चभित्र बाँकी 10 लाख डोज खोप ल्याउने सरकारको तयारी छ। नेपालमा हालसम्म 2,65,000 भन्दा बढीले कोरोना खोप लगाइसकेका छन्। पहिलो चरणमा 1,84,000 भन्दा बढी स्वास्थ्य कर्मीले खोप लगाएका थिए। गत सोमबारबाट सुरु भएको पहिलो चरण दोस्रो प्राथमिकताको खोपको पहिलो दिन 14,520 जनाले खोप लगाएका छन्। त्यस्तै दोस्रो दिन अर्थात् मङ्गलबार त्यो सङ्ख्या बढेर 27,284 पुगेको थियो। मङ्गलबार 31,443 जनाले कोरोना विरुद्धको खोप लगाएका थिए। दोस्रो चरण अन्तर्गत 3 दिनमा 73,247 जनाले खोप लगाएका छन्। यसरी कोरोना विरुद्धको खोप लगाउनेको सङ्ख्या बढ्दै जाँदा सरकारले छिट्टै नै कोरोना विरुद्धको खोप खरिद गरी आम नागरिकलाई लगाउने तयारी गरेको छ। नेपालमा हाल लगाइएको खोप सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन सुरु गरेको खोप हो। सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिड विरुद्धको खोप कोभिसिल्ड नेपालसहित 16 देशमा प्रयोग भइरहेको छ। नेपालमा हालसम्म कुल 21,24,000 जनाको PCR नमुना परीक्षण गरिएकोमा हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 2,73,000 पुगेको छ। कोरोना मुक्त हुनेको सङ्ख्या 2,69,303 पुगेको छ। अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1,587 मात्र छ। क्वारेन्टिनमा 74 जना रहेका छन्। त्यस्तै आइसियुमा 63 र भेन्टिलेटरमा 13 जना उपचाररत छन्। नेपालमा हालसम्म कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 2,055 पुगेको छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। किन लखडा तिमीले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साबुन पानी लिएर आऊ त, छिटै या। नारायण कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साबुन पानी छिटै ल्याउनु दौडा।
कसको कुकुर रहेछ खोइ टोकेर भाग्यो भुसिया हो कि कुकुरले साबुन पानी ल्याउ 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 कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ चिनेको वा पालेका कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ होइन गुरु कहाँ खोज्नु त्यो कुकुरलाई मैले यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ हिँडे जाउँ उठाउ ठिक गर्नुभयो अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो अब आत्तिनु पर्दैन नछुटाइकन भ्याक्सिन लिनुस् केही हुन्न रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब रेबिज लागेपछि पानीदेखि डराउने थुकिरहने कराउने हुन्छ हेर्नुहोस् रेबिज लागेपछि उपचार हुँदैन त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ दर्शकबिन अब एक किसिम कुरा क्यान्सरको हामी हरेक रोगको विषयमा भन्ने गर्छौँ कि रोग लागेर उपचार गर्नुहुँदा रोग लाग्नै नदिनु राम्रो हो क्यान्सर पनि एउटा यस्तो रोग हो जसले निकै धेरै पैसा पनि खर्च गराउँछ र स्टेज हेरेर तेस्रो चौथो स्टेजमा पुगिसकेको छ यो रोग भने व्यक्तिलाई निको हुने सम्भावना पनि कम हुन्छ त्यसले गर्दा सबैभन्दा राम्रो त क्यान्सर लाग्नै नदिनुको लागि सचेतना अपनाउनु राम्रो त्यो सचेतना कसरी अपनाउने के गरियो भने क्यान्सर लाग्छ के गरिएन भने क्यान्सरबाट बच्न सकिन्छ यो विषयमा हामी कुराकानी गर्दैछौँ अब एकजना विज्ञसँग नेपालमा हरेक वर्ष 30,000 जना क्यान्सरका नयाँ बिरामी थपिनु भनेको यो चान्चुने कुरा होइन क्यान्सर लागेका बिरामीहरू चाहिँ के कुरामा ध्यान दिने त अहिले कोरोनाको समयमा कसरी बच्ने यो कुरा पनि हामीले गर्नु छ यसरी समग्रमा क्यान्सरको विषयमा आज हामीले संवाद गरेका छौँ त्यही संवाद प्रस्तुत गर्दैछौँ अबको सेगमेन्ट स्वास्थ्य संवाद विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा हुने कुल मृत्युमध्ये 60% कारण नसर्ने रोगहरू हुन् जसमध्ये 8%ले क्यान्सर रोगका कारण ज्यान गुमाउँछन् मुलुकमा वर्षेनी 30,000 नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन् यीमध्ये 10,000 बिरामी मात्रै अस्पताल पुग्छन् बेलैमा उपचार गरे क्यान्सर निको हुने चिकित्सकहरूको भनाइ छ पुरुषहरूमा फोक्सोको क्यान्सर मुखको क्यान्सर धेरै हुन्छ भने महिलाहरूमा पाठेघरको मुख र स्तनको क्यान्सर बढी हुने गर्छ सुरुवातमै उपचार गरेमा क्यान्सर पूर्ण रूपमा निको हुन्छ 90% क्यान्सर रोगी अन्तिम चरणमा मात्रै अस्पताल पुग्नु नै मुख्य समस्या हो क्यान्सरको समयमै पहिचान र उपचार कसरी गर्ने यही विषयमा हामीले क्यान्सर विशेषज्ञसँग संवाद गरेका छौँ क्यान्सर भन्न साथै मान्छेमा डर त्रास निकै देखिन्छन् तर जुन भयावह भन्ने शब्द चाहिँ अरूले भन्दा त ठिकै हामीले चाहिँ भयावहको रूपमा लिँदैनौँ किनभने सुरुमा उपचार गरेको खण्डमा क्यान्सर निको हुनसक्छ भन्ने सन्देश हामीले दिइराखेका छौँ यहाँले सुरुमै भन्नुभयो जस्तै क्यान्सर भनेको के हो त त्यो जान्न नितान्त जरुरी छ हाम्रो कोशिकाहरू साना साना हाम्रो शरीर चाहिँ साना साना कोशिकाहरूले बनेका हुन्छन् ती कोशिकाहरूको वृद्धि हुँदै जाने अनियन्त्रित वृद्धि हुँदै जाने 2बाट 4, 4बाट 100, 1000, लाख तर त्यसलाई नियन्त्रण गर्न नसकिनेलाई नै क्यान्सर भनिन्छ क्यान्सर भनेको त्यो बाहिरबाट आएर केही कीटाणुहरू प्रवेश गर्ने होइन श्राप होइन श्राप लाग्यो श्रापले क्यान्सर लाग्यो भन्ने पनि चलन छ समाजमा होइन हाम्रै शरीरको कोशिकाहरूको नियन्त्रण बाहिर गएर वृद्धि हुँदै जानुलाई क्यान्सर भनिन्छ त्यसैले क्यान्सर टाउकोदेखि खुट्टासम्म हरेक अङ्गमा जसलाई पनि जुन बेला पनि जहाँ पनि हुन सक्छ खास के कारणले चाहिँ हुन्छ क्यान्सर लाग्छ यसको धेरै कारक तत्त्वहरू छन् यसको कोही जेनेटिक कारण छ कोही चाहिँ मेन चाहिँ हाम्रो खानपान हजुर सबैभन्दा अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि भनिसकेको छ करिब करिब 40% क्यान्सरबाट हामी बच्न सक्छौँ हाम्रो खानपानमा हाम्रो आचरणमा परिवर्तन ल्याएको खण्डमा 40% क्यान्सर इज प्रिभेन्टेबल भन्ने त्यो मेसेज हो भने अरू कारणहरूमा चाहिँ के खाएर के नखाएर हाम्रो लाइफस्टाइलमै फरक पर्ने रोग हो यो जस्तै हामीले जेनेटिक कुरा गऱ्यौँ हामीले अब खानपानको कुरा गर्छौँ कुनै कुनै क्यान्सर वंशानुगत भए कुनै कुनै चाहिँ रेडिएसनले गर्दा जापानमा दोस्रो विश्वयुद्धमा अमेरिकाले बम हानेको थियो
हिरोसिमा नागासाकीमा त्यहाँ बम भनेको रेडिएसन, त्यो रेडिएसनले जापानमा अहिले पनि क्यान्सरको बिरामीहरू जन्मिराखेका छन्। भनेपछि त्यतिखेरको अहिलेसम्म असर हुन्छ। त्यसैले क्यान्सरले समग्रमा भन्नु पर्दाखेरि धेरै यसका कारक तत्त्व हुन्छन्, तर मेन कारक तत्त्वमा चाहिँ हाम्रो खानपानमा सुत्तीजन्य पदार्थ, मदिरा पान, ढुसी परेको खानेकुरा, यो विषादीयुक्त खानेकुरा, चर्को नुन, यिनीहरूले हामीलाई क्यान्सर गराउने सम्भावना बढ्ता हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले भन्छ थोरै थोरै खानुहोस्, 5 पटक खानुहोस्, व्यायाम गर्नुहोस्, वेटलाई घटाउनुहोस्। 3टा सूत्र खानपानमा ध्यान दिएमा व्यायाम रेगुलर गरेर वेटलाई घटाएको खण्डमा हामी 50% भन्दा बढ्ता क्यान्सरबाट बच्न सक्छौँ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा डाक्टर साहब, यो महिलाहरूलाई र पुरुषहरूलाई भनौँ न यो लैङ्गिक आधारमा अर्थात् यो स्थानको आधारमा पनि फरक फरक देखिने क्यान्सरहरू हुन्छन् मेनुजी। अब क्यान्सर भनेको चाहिँ समग्र भन्नुपर्दा यसले जातपात, बाहुन, छेत्री, मोटो, कालो, यो देशको ऊ देशको केही भन्दैन। जुनसुकै वर्गलाई, जुनसुकै उमेरमा भर्खर जन्मेको, आज जन्मेको बच्चालाई पनि क्यान्सर लाग्न सक्छ, 100 वर्षको बाबाआमालाई पनि लाग्न सक्छ। त्यसैले जहाँ पनि रोग लाग्न सक्छ। तर लैङ्गिक आधारमा भन्नुपर्दाखेरि चाहिँ अब यो तथ्याङ्कले बोल्नुपर्छ। जस्तै नेपालको कुरा गर्दा हामी अस्पतालको तथ्याङ्क हामीसँग छ, विभिन्न अस्पतालको यो पपुलेसन बेस्ड रजिस्ट्री भन्छ, त्यो चाहिँ अब 2-4 वर्षभित्र आउने तर्खरमा छ। तर अहिलेसम्म तथ्याङ्कले भन्नुपर्दा नेपालमा लोग्ने मान्छे र स्वास्नी मान्छे कम्बाइन्ड रूपमा हेर्ने हो भने नम्बर 1 मा चाहिँ फोक्सोको क्यान्सर नै छ। कारण के होइन, सुत्तीजन्य पदार्थको सेवन नै हो। र दोस्रो क्यान्सर कहाँ छ भन्दाखेरि ठाउँ ठाउँमा फरक हुन्छ। जस्तै गुट्खा, पान पराग धेरै प्रयोग गरिन्छ तराईतिर, त्यसैले चितवनको डाटा हेर्दा त्यहाँ मुखको क्यान्सर धेरै छ। मैले भक्तपुर क्यान्सर अस्पतालमा धेरै वर्ष काम गरेँ। त्यहाँ अब नेपालमा चाहिँ यो काठमाडौँमा भनौँ न मादक पदार्थको सेवन धेरै भएकोले, खानपिनमा अलि विकृति पनि ज्यादा भएकोले पाचन प्रणालीको क्यान्सर अहिले बढिरहेको यहाँ छ। तर स्वास्नी मान्छेको हकमा नेपाल मात्र होइन, नेपाल, बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का यो विकासोन्मुख देशहरूको हामीले तथ्याङ्क हेर्दाखेरि चाहिँ नम्बर 1 मा स्वास्नी मान्छेमा पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर होइन कि पाठेघरको मुखको क्यान्सर, महिलाहरूलाई सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर र दोस्रोमा स्तन क्यान्सर छ। तर यति भन्दै जुन अनुपातमा भर्खरका नवयुवतीहरू हामी कहाँ ब्रेस्ट क्यान्सर लिएर आइराख्नु भएको छ, जुन रेटमा ब्रेस्ट क्यान्सरहरू अहिले वृद्धि भइराखेको छ, त्यसले गर्दा सायद भविष्यमा चाहिँ पाठेघरको मुखको क्यान्सरलाई उछिनेर स्तन क्यान्सर 1 नम्बरमा हुन्छ भनेमा हामी अलमोस्ट तयार भएर बसेका छौँ। स्तन क्यान्सर हुँदा चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् डाक्टर साहब? एकदमै यो सान्दर्भिक प्रश्न, सबै जनमानसले सिक्नै पर्ने कुरा। नम्बर 1 त स्तन क्यान्सर स्वास्नी मान्छेलाई मात्र हुँदैन, लोग्ने मान्छेलाई पनि हुन्छ। हामी जस्तो लोग्ने मान्छेलाई विश्वव्यापी रूपमा हेर्दाखेरि 1% लोग्ने मान्छेलाई यो विश्वभरिमै लङ क्यान्सर ब्रेस्ट क्यान्सर हुनसक्छ भने जुन महिलाले बिहा नगर्ने, जुन महिलाले ढिलो बिहा गर्ने, ढिलो भन्नाले अब 40 कटाएर, जुन महिलाले पहिलो बच्चा ढिलो जन्माउने र मोटो महिला हैन, धेरै धुम्रपान र मद्यपान गर्ने महिला, चाँडै महिनावारी सुरु भएको ढिलो गरी महिनावारी सुकेको महिला र आमा भएर जन्माएपछि आफ्नो बच्चालाई स्तनपान नगराउने स्वास्नी मान्छेलाई चाहिँ स्तन क्यान्सर हुनसक्छ। र लक्षणको कुरा गर्नुपर्दा हाम्रो लोग्ने मान्छे होस् या स्वास्नी मान्छेको स्तनलाई हामी एउटा कृत्रिम 5 भागमा विभाजन गरेका हुन्छौँ। कुनै पनि भागमा गिर्खाहरू आउनसक्छ। स्तन क्यान्सरमा गिर्खामा स्तनमै गिर्खा नआएर काखीमा गिर्खा पनि आउनसक्छ। अनि कसैमा चाहिँ स्वास्नी मान्छेको स्तनबाट सेतो पानी या रगत आउने त्यो पनि हुनसक्छ। सुन्तलाको बोक्रामा सानो सानो दाना हजुरले देख्नुभयो होला कहिलेकाहीँ, त्यस्तै दानाहरू स्किनमा चेन्ज हुन्छ। त्यो देखेपछि हामी अलमोस्ट जान्छौँ। र नर्मल्ली स्वास्नी मान्छेको स्तन सिधा अगाडि आएको हुन्छ, त्यो मुन्टा, दुधको मुन्टा कारणवश दायाँतिर गयो, बायाँतिर गयो, भित्र घुमेर गयो, हामी अङ्ग्रेजीमा रिट्र्याक्सन भन्छौँ। दुधको मुन्टा भित्रै घुसेर गएको खण्डमा पनि त्यो स्तन क्यान्सरको ठुलो एउटा लक्षण चिन्ह हो। यदि कुनै पनि महिलाले महिनाको 1 पटक आफ्नो स्तनको जाँच आफै गर्ने भनेर चाहिँ सिक्नुभयो भनेको खण्डमा चाहिँ सुरुको अवस्थामा फेला पर्न सक्छ।
सुरुको अवस्थामा स्तन क्यान्सर चाहिँ पत्ता लाग्यो भने चाहिँ उपचार चाहिँ यसको पूर्ण रूपमा सन्चो हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन? स्तन क्यान्सर मात्रै होइन, हजुर, सुरुमा पत्ता लगाए सबै क्यान्सर निको हुन्छ। ढिलो गरी पत्ता लगायो भने हामीलाई गाह्रो हुन्छ। नर्मली 4 अवस्था हुन्छ क्यान्सरको, स्तनमा पनि लागु हुन्छ। पहिलो, दोस्रो, तेस्रो, चौथो। सुरु भनेको हामीले नम्बर फर्स्ट स्टेज र सेकेन्ड स्टेजलाई लिन्छौँ। स्टेज 0 पनि हुन्छ। स्टेज 0 चाहिँ कुन अवस्था? स्टेज 0 भनेको क्यान्सर हुनुभन्दा अगाडिको अवस्था। भनेपछि क्यान्सर हुनुभन्दा अगाडिको अवस्था पनि हामीले थाहा पाउन सक्छौँ। थाहा पाउँछौँ। जस्तै मुखमा रातो रातो बिमिरा, सेतो बिमिरा आयो भने त्यसलाई हामी स्टेज 0 तिर लिन्छौँ मोटामोटी। त्यहाँ पनि अब मद्यपान गर्ने, कुल्ला नगर्ने, अमलहरूको सेवन गर्ने भने उसलाई क्यान्सर हुने सम्भावना बढ्ता हुन्छ। मुखको क्यान्सर? मुखको क्यान्सरमा रातो दाना, सेतो दाना, त्यो कार्सिनोमा इन सिटु भन्छ, त्यो स्तनमा लागु हुन्छ। पाठेघरको मुखको क्यान्सरमा लागु हुन्छ, होइन लङ क्यान्सरमा पनि लागु हुन्छ। तर हाम्रो च्यालेन्ज, हाम्रो गाह्रोपन भनेको सुरुमा पत्ता लगाउनु। सुरुमा पत्ता लगाउन बिरामी हामी कहाँ आउनु पऱ्यो। बिरामी हामी कहाँ आउनलाई जनचेतना जाग्नु पऱ्यो र उहाँहरू एलर्ट हुनु पऱ्यो। डाक्टर जस्तै अब मुखको जुन गिर्खाहरू आयो भने, गिर्खा होइन, सेतोपन र रातोपन, गिजामा, जिब्रोमा सेतो सेतो चक्का, रातो रातो, त्यसलाई त के छ, बिहान हामी सधैँ दाँत माझ्छौँ, गएर मुख हेरे भइगयो। केही चेन्ज आयो भने सम्बन्धित अस्पतालमा या डक्टरलाई भेट्ने। यदि त्यहाँ शङ्का लाग्यो त्यो घाउ निको भएन भने त्यसको सानो हामी बायोप्सी गर्छौँ। बायोप्सीको लागि चाहिँ कतिको खर्चिलो हुन्छ कि जो अलि आर्थिक अवस्थामा कमजोर हुनुहुन्छ नि उहाँहरूले चाहिँ उपचार गर्न सक्नुहुन्छ कि हुन्न त? अब बायोप्सी भन्नाले कुन अङ्गको हो त्यसमा भर पर्छ। जस्तै फोक्सोको बायोप्सी गर्नलाई मुखबाट पाइप हाल्नु पऱ्यो, त्यो महँगो पनि छ, गाह्रो पनि छ। कुनै कुनैलाई त बायोप्सी गर्नै पर्दैन। अब त्यो जुन तपाईँले सेतो दाना, रातो दानामा चाहिँ सानो एउटा हामीले त्यो लेजर बायोप्सीबाट पनि गर्न मिल्छ। त्यो मेरो विचारमा ठ्याक्कै पैसा त भन्न मिल्दैन, 1-2 हजारमा लाग्छ। कति केसमा त बिना पैसा पनि त टेस्टहरू हुन सक्ने सम्भावना हुन्छ। या निःशुल्क पनि छ। जस्तै अहिले कुरा आउँछ पाठेघरकै मुखको क्यान्सरमा सेतो पानीको जाँच गऱ्यो भने हामीलाई थाहा हुनसक्छ। त्यसलाई त खास सरकारले निःशुल्क बनाएको छ, कति ठाउँमा निःशुल्क पनि छ। लागे पनि हरेक अस्पतालमा यो पाठेघरको मुखको पानीको जाँच चाहिँ हरेक हुन्छ। त्यो न्यूनतम मिनिमम 100 रुपियाँमा जहाँ पनि हुन्छ। पाठेघरको मुखको क्यान्सर हुने चाहिँ कति अगाडिसम्म थाहा पाउन सकिन्छ डाक्टर साहब? कुनै पनि उमेर पुगेको स्वास्नी मान्छेले पाठेघरको मुखको पानीको जाँच गरेमा क्यान्सर भइसकेको छ भने पनि थाहा हुन्छ। उसलाई इन्फेक्सन भइसकेको छ भने पनि इन्फेक्सन थाहा पाएर औषधि गर्नु पाइयो। अनि 2 वर्षपछि या 3 वर्षपछि या 4-5 र ढिलोमा 10 वर्षपछि क्यान्सर हुने रिस्क पनि थाहा हुन्छ। र अहिले नै उपचार गर्नु पायो भने त त्यो क्यान्सर हुने सम्भावना टर्यो नि। परीक्षण गर्नको लागि त्यति सहज छ होइन? 10 वर्ष पछाडिको उपचार जुन क्यान्सर लाग्दैछ भने पनि अहिले थाहा हुन्छ भने यो किन नगर्ने त होइन? यो गर्नुपर्छ। र मान्छेलाई डर त्रास छ कि जाँच गर्दा दुख्ने पोल्ने। बिरामी नभनौँ, कुनै पनि महिला हिँडेर आउन सक्नुहुन्छ, हिँडेर घर जान सक्नुहुन्छ। 5 मिनट ओछ्यानमा राखिन्छ र त्यो हामीले कान कोट्याउने जस्तै बड जस्तै एउटा चम्चाले सेतो पानीको 1 थोपा झिकेर जाँच गर्न दिनु, ल्याबमा पठाउने हो। 1 दिन 2 दिनमा त्यसको रिपोर्ट आइहाल्छ। बिरामीलाई केही कष्ट दुःख हुँदैन, खर्चमा पनि खर्चिलो छैन। यति गर्यो भने त सुरुमै हो भने सुरुमै थाहा पाइयो नि त। सुरुमा थाहा पाए पूर्णतया निको हुनसक्छ। सबै क्यान्सर सुरुको अवस्थामा थाहा पाउन पायो भने पूर्णतया निको हुन्छ। कति समयमा चाहिँ यस्ता परीक्षणहरू अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ? अब पाठेघरको मुखको क्यान्सरले पानीको जाँच चाहिँ सधैँ गर्नु पर्दैन। अब त्यो चाहिँ उमेर पुगेको स्वास्नी मान्छेले गर्नुपर्छ। वैवाहिक जीवनमा प्रवेश गरेकोले गर्नुपर्छ। यस्तो भन्दै हाम्रोमा त्यो नियम लागु हुन्छ भने विदेशमा त्यो नियम लागु हुँदैन। अब विदेशमा चाहिँ विवाहभन्दा अगाडि नै उहाँहरू आफ्नो सम्पर्कमा आइसकेकोले उहाँ चाहिँ अनम्यारिडले पनि गर्छन्। हाम्रोमा चाहिँ त्यो अनम्यारिडले नगर्नु भनेर हामी भन्छौँ। र सकिन्छ 1.5 वर्ष 2 वर्षभित्रमा एकचोटि गरे हुन्छ। तर विवाहित जीवनमा प्रवेश अनम्यारिडले चाहिँ गर्न जरुरी छैन। कोही महिलाको महिनावारी सुकिसकेका हुन्छ नि, उहाँहरूलाई पनि यो हुनसक्छ। त्यसै मेरो त महिना सुक्यो, मलाई पाठेघरको मुखको क्यान्सर हुँदैन भनेर त्यहाँ चुप लागेर बस्नु भएन। ती महिला, ती आमा दिदी बहिनीहरूले पनि यो टेस्ट चाहिँ कम्तीमा 2 वर्षको बिचमा गर्न जरुरी छ। डाक्टर साहब, अब हामी यसका उपचार पद्धतिका कुराहरू त गर्छौँ नै होइन? त्योभन्दा अगाडि अलिकति जस्तै अब
यो रोग लाग्नै नदिन, क्यान्सर हुनै नदिनको लागि चाहिँ कस्तो प्रकारको जीवनशैली, कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ? जुन चिजको प्रयोगले, जुन चिजको उपयोगले हामीलाई क्यान्सर गराउन सक्छ त्यसलाई हामी क्यान्सरको कारक तत्त्व भन्छौँ, कार्सिनोजेनिक सब्सटेन्स। त्यसैले क्यान्सरबाट बच्नु भनेको यी तत्त्वबाट बच्नु हो। यी तत्त्वमा नम्बर 1 मा आउँछ सुर्तीजन्य पदार्थ। मिनुजी, तपाईँलाई, मलाई, सबैलाई थाहा छ कि चुरोट या खैनीको सेवनले मुखको क्यान्सर, फोक्सोको क्यान्सर हुन्छ भन्ने प्रायः सबैलाई थाहा छ। तर धेरैलाई यो थाहा छैन कि सुर्तीजन्य पदार्थले अघि हामीले भने जस्तै टाउकोदेखि खुट्टासम्म हरेक अङ्गको क्यान्सर लगाउन सक्छ। त्यसैले पहिलो कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थ हो। चुरोट या बिडी या सिगार या पाइप मात्रै होइन, खैनी, पानपरा, गुट्खा, नस सबै आउँछन् यसमा। र अर्कोमा यो मदिरायुक्त खानेकुराहरू, त्यसले पाचन प्रणालीको क्यान्सर धेरै गर्छ। त्यस्तै तेस्रोमा आउँछ अब अहिले नेपालमा, काठमाडौँमा बाहिर ठुलो एउटा विकृति छ यो विषादीयुक्त खानेकुराहरू। विषादीले पनि हामीलाई क्यान्सर गराउँछ। त्यसैले अर्ग्यानिक फुडको अहिले कन्सेप्ट आइराखेको छ। त्यस्तै आएर अहिले धेरै त होइन, 7, 8, 10 वर्ष भयो अत्याधिक नुन, शरीरलाई नुन चाहिन्छ तर धेरै नुनको सेवनले पनि हामीलाई गुदद्वारको, ठुलो आन्द्राको, सानो आन्द्राको क्यान्सर गराउन सक्छ भनेर प्रमाणित भइसकेको छ। त्यस्तै अर्को हाम्रो यसको खानपानकै कुरा गर्दाखेरि यो केमिकल हालेको खानेकुराहरू। तब हामी ढिकीमा कुटेको धान खान्थ्यौँ भने अहिले हामी दाल किन्न जाँदा टलक्क टल्केको पालिस लागेको दाल खान्छौँ। त्यो पालिस भनेको केमिकल। अब हामी डिपार्टमेन्ट स्टोरमा जान्छौँ, फ्रिजमा राखेको माछा, मासु, फिसहरू खान्छौँ, मिठो हुन्छ, स्वादमा जिब्रोमा पडक्क पड्काउँछन्, तर त्यो केमिकल हो। स्वाद त भयो तर त्यो केमिकलले हामीलाई क्यान्सर गराउन सक्छ। खाना खानु भएन, जानी जानी खाइरहेछ। जङ्क फुडको चलन हेर्नुहोस् त, बच्चाहरू आज मोमो, चाउचाउ बाहेक केही खाँदैन। त्यो सबै त्यो नराम्रो खानामा हो। त्यसले शुद्ध हाम्रो चलिआएको दाल भात, रोटी, आफ्नो भेजिटेबल धेरै खानु पऱ्यो। क्यान्सरबाट बच्नेले भेजिटेबल खानु पऱ्यो। क्यान्सर मात्रै होइन, मुटुको रोग, अरू विभिन्न रोगको लागि सकिन्छ भने शाकाहारी बस्नु पऱ्यो। तर अब पहिला हिन्दू राष्ट्र भनिन्थ्यो, अहिले हाम्रो देशमा अझै पनि माछा मासुको चलन धेरै छ। कतिलाई मासु नखाइ हुँदैन। यदि मासु तपाईँले छोड्न सक्नुहुन्न भने रातो मासु खानुहोस्, नखानुहोस्, सेतो खानुहोस् भन्छौँ हामी। सेतो मासु भने के भन्दाखेरि, सेतो भन्नाले यस्तो इनामेल पेन्ट लागेको त होइन, सेतो भन्नाले कुखुरा, सेतो भनेकोले माछा भन्छौँ। रातो मासु भन्नाले खसी, राँगा, बोका, बङ्गुरहरू आउँदछन्। कतिलाई त रातै मासु चाहिन्छ। मेरो घरमा कुखुरो चल्दैन, गाउँघरमा चल्दैन पनि। रातै मासु चाहिन्छ भने त्यसलाई तपाईँले बोइल गरेर खानुहोस् भन्छौँ हामी। खाने भित्र सबैभन्दा खराब चाहिँ यो सेकुवा, आगोमा जुन मासु पोलिन्छ, आगोमा त्यो अङ्गारमा कालो कालो हामी कल्पना गर्न सक्छौँ। त्यसमा धेरै केमिकलहरू, नाइट्रोसमिन भन्ने एउटा विशेष केमिकल, धेरै केमिकल हुन्छ। त्यसले चाहिँ हामीलाई क्यान्सर गराउने सम्भावना अत्यन्त नै प्रबल हुन्छ। भनेपछि डाक्टर साहब, हाम्रो यो जिब्रोको स्वादको लागि हामीले आफैलाई क्यान्सर निम्ताइरहेका छौँ। जिब्रोकै स्वादको लागि हो, त्यो कुरामा त एकदमै धेरै ध्यान दिनु पर्यो नि त। कति % मानिसहरूलाई चाहिँ खानपानले हुने गर्छ डाक्टर साहब? मैले अघि भने नि, विश्व स्वास्थ्य सङ्गठनले पहिला 1/3 भन्थ्यो, अहिले 40-45% चाहिँ खानपिनबाटै हुने गर्छ। हामीले खानपिनमा परिवर्तन ल्यायौँ, यो अहिले भनेको चिजलाई त्याग्यो भने तब हामी करिब 50% क्यान्सरबाट बच्न सक्छौँ। तर खानपिनले मात्रै त क्यान्सर हुँदैन, अरू कारण छन्, जेनेटिक कारण छ, जिनको म्युटेसन भयो। अहिले कोभिडको तपाईँले नयाँ खालको कोभिडको भाइरस आयो भनेर सुने जस्तै त्यो क्यान्सरमा पनि जिनको म्युटेसन भएर आउने त्यो सम्भावना छँदैछ। त्यस्तै आएर अत्याधिक रेडिएसनले हुने कुराहरू पनि छ। रेडिएसनको एक्सपोजरले पनि क्यान्सर हुन्छ। नियमित वेट चाहिँ ठुलो कुरा हो, वेट रिडक्सन हुनु पऱ्यो। नियमित व्यायामले पनि हामीले धेरै नै सघाउँछ। हेर्नुहोस्, कसैलाई क्यान्सर लाग्यो भने कहीँ न केही सङ्केतहरू आइसकेका हुन्छ। त्यो सङ्केत लक्षणको बेलामै हामीले थाहा पाइयो भने हामी यसबाट बच्न सक्छौँ। डाक्टर साहब, जस्तै अब नि क्यान्सर त धेरै किसिमका छन् होइन, क्यान्सरका फरक लक्षण हुन्छन् कि एउटै लक्षणहरू कस्तो हुन्छ त? एकदमै सान्दर्भिक प्रश्न हो मिनुजी। सामान्यतया हामीले चाहिँ लक्षणलाई 7-8 वटा लक्षणमा हेर्छौँ। यो चाहिँ जनरलमा सबै क्यान्सरलाई लागु हुने, तर यहाँले भन्नुभयो जस्तै हरेक अङ्गको आफ्नो लक्षण हुन्छ। जस्तै लक्षणमा साथसाथै भन्नुपर्दा हतपत खोकी निको नहुने,
2-3 हप्तासम्म खोकी आइराख्यो, कन्ट्रोल भएन, आवाजमा परिवर्तन आयो भने मुखको या फोक्सोको क्यान्सर हुने सम्भावना बढ्ता हुन्छ। कोठी सबैको हुन्छन्, हजुर, कोठीको रङ र आकारमा परिवर्तन देखा परेमा त्यो छालाको क्यान्सर हुनसक्छ। पहिला निलो थियो, अब कालो भयो, सानो थियो, बढ्यो। डाक्टर साहब, जस्तै अब कोठी चाहिँ त्यो स्किनमा टाँसेको कोठी अथवा त्यो मासु पलाएर आएको कोठी कुन चाहिँ? मासु पलाएर आएको होस् या टाँसेको भन्नाले त्यो अब मोल भन्छ, अब चेन्ज, त्यसको कलर, साइज, टेक्सचर चेन्ज हुनु भएन। कोठीको क्यान्सर लाग्यो भने त्यसलाई हामी अत्यन्तै नराम्रो मिलानोमा भन्छौँ, 2-4 महिनामा बिरामीको मृत्यु पनि हुनसक्छ। त्यसैले कोठीलाई पनि हामीले हेप्नु भएन, होइन। त्यस्तै थर्डमा हामी हेर्छौँ स्तन अथवा शरीरको कुनै पनि भागमा दुख्ने वा नदुख्ने गिर्खा आएमा। सबै गिर्खा क्यान्सर हुँदैनन् मेनुजी। हजुर, हाम्रो जनमानसमा के छ भने गिर्खा आयो, दुख्यो भने क्यान्सर, नदुख्यो भने केही पनि होइन। दुखोस् या नदुखोस् सम्बन्धित ठाउँमा गएर जाँच पडताल गर्नु पर्यो। जस्तै घाँटीमा गिर्खा आउनसक्छ, ब्रेस्टमा आउनसक्छ। ब्रेस्टमा गिर्खा आउँदैमा सबै क्यान्सर हुँदैनन्। 92-93% राम्रो गिर्खा आएको हुन्छ, 7-8% मात्रै क्यान्सर हुन्छ। त्यो त घरमा बसेर पत्ता लाग्दैन, सम्बन्धित ठाउँमा जानु पर्यो। त्यस्तै खाना निल्न या अपच भएमा, ढ्याउढ्याउ ढकार झुसिलो आएमा ग्यास्ट्रिक भयो भनेर बस्ने चलन छ हाम्रो नेपालमा, होइन। खाना खाने नलीमा, पेटको थैलोमा क्यान्सर भए पनि हामीलाई झुसिलो डकार आउँछ, ग्यास्ट्रिक बढ्न सक्छ। त्यसैले त्यस्तो भयो भने त्यो क्यान्सरको लक्षण हो। अनि कुनै पनि ठाउँबाट रक्तस्राव या पिपस्राव, रगतको क्यान्सरमा जिब्रोबाट या गिजाबाट रगत आउँछ, पछि बढ्दै नाक, आँखा, कानबाट पनि रगत आउन सक्छ। त्यस्तै स्वास्नी मान्छेको पाठेघरको मुखको क्यान्सरमा सेतो पानी रगत आउन सक्छ। स्वास्नी मान्छेको स्तनको क्यान्सरमा दुधको मुन्टाबाट अलिअलि रगत या पानी आउन सक्छ। पिसाबको थैलोको क्यान्सरमा पिसाबमा मिसिएर रगत आउन सक्छ, दिशामा मिसिएर रगत आउन सक्छ। त्यसैले रगत या पिपस्राव आयो भने त्यो क्यान्सरको पहिलो लक्षण हो। अर्को, पुरानो घाउ निको नभएमा, घाउ निको भएन भने यसलाई डायबिटिज भयो भनेर प्रायः सबैले थाहा पाउनुहुन्छ, तर त्यो घाउ बिग्रेर जति औषधि खाए पनि दले पनि निको भएन भने बिग्रेर अल्सरबाट क्यान्सर हुनसक्छ। त्यस्तै दिशा पिसाबको बानीमा फरक परेमा, आज मलाई धेरैपल्ट कन्स्टिपेसन भयो, भोलि डायरिया भयो, राति धेरैपल्ट पिसाब फेर्न उठ्नु पर्यो, अहिले भने जस्तै दिशामा या पिसाबमा रगतहरू आयो। आफ्नो सामान्य नर्मली हामी 1चोटि या 2चोटि दिशा गर्छौँ, 5-7 चोटि 8 चोटि पिसाब फेर्छौँ, त्यसमा केही चेन्ज परिवर्तन आयो भने पनि त्यो क्यान्सरको प्रमुख लक्षण हो। र सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा हामी सबैले जान्नुपर्ने, बिना कारण वजन घटेमा, जुनसुकै क्यान्सर लागे पनि सुरुमा वजन घट्दै जान्छ, खान मन लाग्दैन, अल्छीपन आउँछ। वजन घटाइ पनि 6 महिनामा चाहिँ 10% भन्दा बढ्ता घटेकोलाई हामी सिग्निफिकेन्ट, अङ्ग्रेजी शब्द युज गरेँ, माफ पाऊँ, नेपालीमा छैन, सिग्निफिकेन्ट वेट लस भन्छ। त्यो भयो भने क्यान्सरको लक्षण हो। अब यो कसैलाई लक्षण छ भन्दैमा अब कसैलाई कोठी छ अरे, ल मलाई क्यान्सर लाग्यो, ल मलाई खोकी भनेर भएन कि, त्यो सर्टेन पिरियडसम्म भएन भने सम्बन्धित ठाउँमा गयो भने सुरुको अवस्थामा क्यान्सर पत्ता लाग्छ। भनेपछि एकदमै सम्पूर्ण जनमानसले जान्नै पर्ने कुरा, बुझ्नै पर्ने कुरा, होइन। यस्ता लक्षणहरू देखिए भने चाहिँ कतै मलाई क्यान्सर पो हुँदैछ कि भनेर चाहिँ एकपटक चेक जाँच गराउनु भयो भने र सुरुकै अवस्थामा थाहा पाइयो भने क्यान्सर निको हुनसक्छ। एक्ज्याक्टली, निको हुनसक्छ। पहिला मैले पढ्दाखेरि पनि क्यान्सर हेज नो एन्सर, क्यान्सर भनेको मृत्यु भन्ने थियो, तर अहिले होइन, क्यान्सर हेज मल्टिपल एन्सर, निको हुनसक्छ। सुरुको अवस्थामा गऱ्यो भने पक्कै पनि निको हुन्छ। अहिले त हामीले अर्को एउटा स्लोगन पनि छ, क्यान्सर इज कन्करेबल, क्यान्सरले जित्न सकिन्छ, क्यान्सर विजेताहरू हुनुहुन्छ। कतिजनाहरूलाई क्यान्सर पीडित भनेको मलाई अलिक चित्त दुख्छ कि मिनुजी, पीडित भन्ने होइन, उहाँ निको भइसक्यो, तपाईँ हामी जस्तो भइसक्यो, म पीडित होइन विजेता भन्छु म। क्यान्सर नि पूर्ण रूपमा सन्चो भएर, होइन, अगाडि आउनुभएका सन्चो भएर चाहिँ केही प्रगति गर्नुभएका मानिसहरू धेरै हुनुहुन्छ। कसैले खुलेर भन्नुहुन्छ मलाई यो क्यान्सर लागेको थियो, म निको भएँ। कसैले अझै पनि हाम्रो समाजमा बन्धन छ, भन्न चाहनुहुन्न, रुचाउन चाहनुहुन्न, मलाई क्यान्सर लागेको भनेर एक्सपोज गर्न चाहनुहुन्न। त्यहाँनिर चाहिँ हाम्रो अलिकति दुई मत आउँछ। कस्तो हुन्छ नि मेनुजी, कोही एउटा नयाँ बिरामी छ, उसलाई क्यान्सर लाग्यो, अब उहाँलाई मैले ल तपाईँको सुरुकै अवस्थामा छ, राम्रो छ, तपाईँ निको हुन्छ मैले भन्नुभन्दा कुनै निको भइसकेको बिरामीले उहाँलाई नातिनुहोस् मलाई पनि क्यान्सर लागेको थिएँ, म निको भएँ, तपाईँ निको हुन्छ भन्दाखेरि त त्यो नयाँ बिरामीले सायद मेरो भन्दा उहाँको कुरा सुन्छ कि। तर कति मान्छेहरू अझै पनि खुलेर चाहिँ म निको भएँ भन्न हिचकिनुहुन्छ, त्यो चाहिँ गलत हो।
भनिदिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो भयो भने बिरामीहरूलाई अझ साहस बढ्छ, साहस मलाई हुन्छ, पनि उहाँको हौसला बढ्छ, आत्मबल। क्यान्सरमा आत्मबलै चाहिन्छ, हो विल पावर, त्यो डेभलप त गराउनु पऱ्यो नि हामीले। हो डाक्टर साहब, जस्तै अब अलिकति थोरै डाक्टर साहब उपचारको पनि कुरा गरौँ हामी होइन। यो क्यान्सरको उपचार गर्नको लागि चाहिँ नेपालमै सम्भव छ कि छैन? पहिला हामीले पढ्दाखेरि पक्कै पनि बाहिर जानु पर्थ्यो, 1 दिनको किमोथेरापी पनि जाने, अपरेसन गर्न पनि जाने, अर्को सेकाइ रेडिएसन थेरापीलाई पनि जाने चलन थियो। अहिले त्यस्तो छैन। अहिले नेपालमा साँच्चै भन्नुहुन्छ भने यो मेडिकल फिल्डमा, यो हाम्रो स्वास्थ्य सेवामा चाहिँ क्यान्सरमा ठुलो फड्को भइसकेको छ। ठुल्ठुला क्यान्सर अस्पताल आइसके, प्राइभेट अस्पतालहरू आइसके। पहिला हामी 1-2 जना थियो भने अहिले म एउटा संस्थाको क्यान्सरको अध्यक्ष, 100 जनाभन्दा बढ्ता क्यान्सरको डाक्टर भइसके, 100 भन्दा बढ्ता। त्यसैले गुणात्मक सेवा यहाँ छ। कतिजनालाई बाहिर जाने चलन छ, जानु पर्दैन। गुणात्मक सेवा क्यान्सरमा मेन उपचार भनेको अपरेसन, रेडिएसन, किमोथेरापी, ओदानको 3टा खुट्टा भने जस्तै। त्यसमा सबै जनशक्ति यहाँ भइसके, हामी जानु पर्दैन। कति बिरामी त यहाँबाट हामीले भन्दा जानुहुन्छ, फर्केर फेरि यहीँ आउनुहुन्छ। इन्डियाबाट धेरै बिरामी हामी कहाँ किमोथेरापीको लागि, रेडिएसनको लागि आउनुहुन्छ। भनेपछि विदेशबाट पनि आउनुहुन्छ, कस्तो राम्रो कुरा। आउनुहुन्छ, किनभने हामीमा चेन्ज भयो। ट्रिटमेन्ट जहाँ गए पनि त्यही हो, तर जहाँ तपाईँले उपचार गर्नुहुन्छ विश्वासले गर्नु पर्यो। यहाँ के छ फाइदा? यहीँ आफ्नो नेपालमा, आफ्नै घर छिमेकमा अन्तभन्दा सस्तोमा उपचार हो। क्यान्सर महँगो उपचार हो, तर विदेशमा भन्दा, इन्डियामै भन्दा यहाँ सस्तो हुन्छ। बाहिर त कतिजना जाने, होटलमा बस्ने, जाने आउने खर्च हेर्दाखेरि त धेरै महँगो छ। भनेपछि क्यान्सरका उपचार पद्धतिहरू चाहिँ 3 प्रकारका भए। मेन 3 प्रकार। अब अहिले चाहिँ अब जिन थेरापी, इम्युनोथेरापी, किमोथेरापी भन्दा माथि इम्युनोथेरापी भन्ने आइरहेको छ। इम्युनोथेरापी भनेको बिरामीलाई इम्युनिटी डेभलप गराउने, त्यो पनि सम्भव छ नेपालमा, भइरहेछ। त्यो चाहिँ अलिकति दुर्भाग्य, औषधि महँगो छ। कसैले एफोर्ड गर्न सक्छन्, कसैले सक्दैनन्। हामीले अप्सन दिनुपर्छ। कति सक्षम मान्छेले किन मलाई अप्सन नदिए भन्नु पनि हुन्छ। हामीले अप्सन चाहिँ दिनुपर्छ। सक्नेले गर्नुहुन्छ, गरिराख्नु भएको छ, नसक्नेले गर्नुहुन्न। तर हामीले साइन्समा आएको क्रमबद्ध एउटा नयाँ उपचार पद्धतिलाई हामी विकल्पको गुण लिनु चाहिँ पर्छ। त्यो पनि यहाँ नेपालमा सम्भव छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा, अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा, अफिस पस्दा सधैँ धुन्छु हात। कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट
स्मोक रड मेसिनको लोगो चिन्ह चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकबिन फेरि पनि स्वागत छ कार्यक्रममा। हामी कार्यक्रम लिएर हरेक दिन उपस्थित हुने गर्छौँ NTV प्लस, NTV कोहलपुर र NTV इटहरीमा। यो यहाँले थाहा पाइसक्नुभयो। विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रस्तुत गर्छौँ हामी यो कार्यक्रम। विस्तृत जानकारी अन्तिममा फेरि पनि प्रस्तुत गर्छौँ नै। अहिले भने जीवनशैलीको कुरा गरौँ। हामीले हाम्रो जीवनशैली जस्तो बनाउँछौँ, हाम्रो सोच जस्तो बनाउँछौँ, हाम्रो खानपान जस्तो हुन्छ, शारीरिक अभ्यास जसरी गर्छौँ त्यही नै हाम्रो स्वास्थ्यको प्रमुख आधार हो। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? हामीले विभिन्न विषयका विज्ञहरूसँग जीवनशैलीको बारेमा सोधेका छौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर उत्तर खोजेका छौँ। तिनीहरूलाई प्रस्तुत गर्ने सेगमेन्ट नै मेरो जीवनशैली हो। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ एकजना विज्ञ हामीलाई यो विषयमा बताउँदै हुनुहुन्छ। आउनुहोस् एकैछिन यो सेगमेन्ट हेरौँ।
नमस्ते, म प्राध्यापक डाक्टर दीपक श्रेष्ठ, हाड जोर्नी रोग विशेषज्ञ। म अहिले धुलिखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटी हस्पिटलमा कार्यरत छु। विगत 15 वर्षदेखि म यो क्षेत्रमा काम गर्दैछु। साधारणतया हाम्रो हाड जोर्नी अथवा मांसपेशीको स्वास्थ्यको लागि हाम्रो रहनसहन, खानपिन, एक्सर्साइज, योग धेरै कुराहरूबाट असर पार्छ। हुन त हाम्रो बिहान उठेदेखि राति हामी नसुतेसम्म र सुतिसकेपछि हाम्रो ओछ्यानमा भएको पोजिसनले पनि हाम्रो हाड जोर्नी मांसपेशीलाई असर पारिरहेको हुन्छ। जस्तो कि तपाईँ बिहान खाटबाट उठ्दाखेरि कसरी उठ्नुहुन्छ, ढाडलाई असर पर्ने गरी उठ्नुहुन्छ कि हुन्न, अथवा जोर्नीलाई असर पर्ने गरी खाटबाट उभिनुहुन्छ कि हुन्न, र त्यस्तै उभिसकेपछि कसरत एक्सर्साइज कति गर्नुहुन्छ। साधारणतया हाड जोर्नीको लागि एक्सर्साइज गर्ने भनेको आधा घन्टासम्म यदि तपाईँ छिटो छिटो हिँड्नुभयो भने पनि हाड जोर्नी मांसपेशीलाई चाहिने एक्सर्साइज पुग्छ। तर त्यो भन्दैमा 30 मिनटपछि तपाईँ एक्सर्साइज नै नगर्ने पनि होइन। विभिन्न रोगहरूको रोकथामको लागि जस्तै मुटुको रोग, चिनीको रोगहरूको लागि एक्सर्साइज अथवा योगा एकदमै अपरिहार्य र प्रभावपूर्ण उपचार अथवा रोकथामको उपाय हुन सक्छ। 30 मिनट तपाईँ आधा घन्टा तपाईँ छिटो छिटो हिँड्नुभयो भने हाम्रो हाड जोर्नी मांसपेशीको लागि चाहिने एक्सर्साइज चाहिँ पुग्छ। त्यस्तै खानपिनमा पनि तपाईँको सन्तुलित खानपिन छ कि छैन भन्ने कुरा तपाईँले विचार गर्नुपर्छ। दाल, भात, सागसब्जी, फलफुल, दुध तथा दुधबाट बन्ने पदार्थहरू जस्तै दही, पनिर, चिज र मासु, माछाले सही मात्रामा खान सक्यो भने हड्डी अथवा मांसपेशी तपाईँको स्वस्थ रहन्छ। 30 वर्षभन्दा अगाडि हामीले हाम्रो शरीरमा राखेको क्याल्सियम जुन चाहिँ हामी दुध दहीबाट बढी पाउँछौँ, त्यो चाहिँ ब्याङ्कमा राखेको जम्मा गरेको पैसा जस्तो हो। किनभने 30 वर्ष अगाडिसम्म मात्रै जम्मा गर्न सकिन्छ। 30 वर्षपछि जम्मा भएको क्याल्सियम हामीले प्रयोग मात्र गर्न सक्छौँ, जम्मा गर्न सक्दैनौँ। त्यसैले 30 वर्षभन्दा अगाडि तपाईँले दुध, दही र क्याल्सियम पाउने फलफुलहरू प्रशस्त मात्रामा खानुपर्दछ। र त्यस्तै तपाईँ अफिसमा काम गर्नुहुन्छ अथवा कुनै व्यवसायमा हुनुहुन्छ भने ढाडको, विशेष गरी ढाड, जोर्नी, घुँडा र हिपलाई कसरी सही मात्रामा तपाईँ राख्ने भन्ने कुरा पनि याद गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ एज अ ट्राफिक पुलिस काम गर्नुहुन्छ भने धेरै बेर उभिँदा तपाईँको जोर्नी, घुँडा, हिप र ढाडमा असर पर्न सक्छ र तपाईँको त्यो धेरै बेरको उठ्ने क्रमलाई चाहिँ बिचबिचमा अलिकति ब्रेक गर्नुपर्ने हुनसक्छ। जस्तै तपाईँ टिचर हुनुहुन्छ भने पनि 1-1.5 घन्टा उभिनुपर्छ भने त्यसमा पनि बिचबिचमा हामीले ब्रेक गर्नुपर्ने हुन्छ। अफिसमा बस्दाखेरि तपाईँको ढाडमा पछाडि सपोर्ट छ कि छैन त्यो पनि याद गर्नुपर्ने हुन्छ। जब हामी यसरी कुप्रो परेर बस्छौँ तब घाँटीको हड्डीदेखि लिएर ढाडको हड्डीलाई पनि असर पर्छ। त्यसैले ढाडलाई तन्काएर सिधा र पछाडि सपोर्ट राखेर बस्नुपर्ने हुन्छ। तर आजभोलि धेरै मान्छेहरू हामी मोबाइल चलाउँछौँ, ट्याब चलाउँछौँ, हाम्रो घाँटी जहिले पनि तल झुकिरहेको हुन्छ। र आजभोलि त त्यो यो बिमारीको एउटा नाम जस्तै नै आइसक्यो कि यो चाहिँ मोबाइल सिन्ड्रोम भनेर अथवा कम्प्युटर सिन्ड्रोम भनेर, जसले गर्दाखेरि घाँटीको हड्डीहरू धेरै चल्ने अथवा धेरै असर पर्ने र धेरै छिटो खिने, नसा च्यापिने पनि हुनसक्छ। त्यसैले जहिले पनि बस्दाखेरि सिधा तन्केर बस्ने र हाम्रो हेराइ चाहिँ आफ्नो आँखाको लेभलमा राख्यो भने हामीले घाँटीलाई धेरै तन्काउनु पर्ने, तल झुक्नु पर्ने अथवा माथि फर्काउनु पर्ने पनि हुँदैन। त्यो चाहिँ सही पोस्चर एकचोटि सिक्यौँ भने हामीले मात्र आफ्नो लागि मात्र होइन, आफ्नो साथीभाइ छोराछोरीहरूको लागि पनि त्यो पोस्चर हामीले सिकाउन सक्यो भने हाड जोर्नीबाट हुन सक्ने रोग अथवा चाहिँ दुखाइबाट बच्न सक्छौँ। र त्यस्तै अहिले हाड जोर्नीलाई विशेष रूपमा असर पार्ने अर्को हाम्रो खेलाडीहरू पनि हो, जुन चाहिँ खेलकुदमा विभिन्न खालको असर जोर्नीमा पर्छ र जोर्नीको लिगामेन्टहरू च्यातिन सक्छ र त्यो हुन नदिनु एक प्रकारको रोकथामको उपाय छ भने अर्को चाहिँ त्यदि चोट लागिसकेपछि त्यो चोटलाई हामीले उपचार नगरी फेरि पुनः त्यसलाई असर गर्ने खालको खेलकुदमा कन्टिन्यू गरिराख्यो भने त्यो उपचार गर्न नसकिने अवस्थामा पुग्न सक्छ र त्यसको बेलामा ठुलो अपरेसनहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले खेलाडीहरूले पनि विशेष गरी रूपमा त्यो खेलमा कुन हाड जोर्नी मासुलाई चाहिँ असर गर्न सक्छ त्यो कुरा आफ्नो थेरापिस्टसँग बुझेर त्यसबाट कसरी बच्ने र भइहाल्यो भने के हुन्छ र कसरी उपचार गर्ने भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी हाम्रो उमेर ढल्किसकेपछि युजुअली 45 उमेर गइसकेपछि, विशेष गरी आइमाईहरूको महिनावारी रोकिसकेपछि अथवा केटा मान्छेहरूमा 50 वर्ष नागिसकेपछि हड्डीमा अथवा मासुमा हाम्रो हुने क्याल्सियमहरू चाहिँ बिस्तारै घट्दै जान्छ र हड्डीहरू कमजोर, कमसल्को हुँदै जान्छ र साधारण चोटपटकमा पनि तिनीहरू भाँचिन सक्छ। त्यसैले 45 नागिसकेपछि हामीले हड्डीलाई चाहिने क्याल्सियमको प्रशस्त सप्लिमेन्ट चाहिँ अथवा त्यसको रिप्लेस चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ र चोटपटकबाट बच्नुपर्ने हुन्छ।
जवान अथवा यङ मान्छेहरूमा हड्डीको चोट लाग्नु र उमेर ढल्किसकेपछि लागेको चोटपटकको उपचार गर्नमा उमेर ढल्किसकेकोलाई अलिक गाह्रो हुनसक्छ, हड्डी जोडिन ढिलो हुनसक्छ, च्यातिएको मासु ठिक हुनलाई टाइम लाग्न सक्छ र त्यसैले चोटपटकबाट बस्नु चाहिँ एकदमै अनिवार्य छ उमेर गइसकेपछि। त्यति भन्दै पनि यङ मान्छेहरूले पनि आफ्नो हाड जोड्ने मासुको सही सन्तुलन र स्वस्थ राख्न जरुरी छ। विशेष गरी चोटपटकबाट चाहिँ हामीले बस्नुपर्ने हुनसक्छ। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै लिन्छ। धूम्रपान त्यागौं, स्वस्थ बनाऊ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले माछा मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह लिनुहोस्। यङ एजमा पनि ढाडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाडहरू मुखको मुभमेन्ट कम हुने, ढाड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा, स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर
त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, गर्दा एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने, अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने। हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। यही कुरा भन्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन समय सकिन आँटेको छ। हामीले एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट दैनिक रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। यसका साथै विभिन्न सामाजिक सञ्जालहरू जस्तै युट्युब लगायतमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको मोबाइल एप छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ नेपाल टेलिभिजनको, त्यसमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम कस्तो लाग्दैछ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। साथै यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि पठाउनुहोला। हामी तिनलाई पनि सम्बोधन गर्दै यहाँ उत्तर खोज्नेछौँ। त्यसै अनुसारका विज्ञहरू आमन्त्रित गर्नेछौँ अनि कुराकानी गर्नेछौँ र जानकारीहरू समेटेर प्रस्तुत गर्नेछौँ। आजलाई छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, कोरोना विरुद्धको भ्याक्सिन त आयो, तर पनि हामीले हेलचेक्राँ गरिहाल्ने बेला भएको छैन। सतर्क अझै पनि बनौँ, भ्याक्सिन लगाउँ। भ्याक्सिन लगाएर कुनै पनि हानि गर्दैन भनेर अहिलेसम्म प्रमाणित भइरहेको कुरा हो। त्यस कारणले गर्दा डराउनु आवश्यक छैन। सरकारले जुन तयारी गरेको छ अरू भ्याक्सिन ल्याउने, त्यसमा सहयोग गरौँ, प्रत्यक्ष अप्रत्यक्ष, किनभने त्यो हाम्रै लागि हो। आजलाई छुट्टिन्छौँ। भोलि फेरि भेटौँला। हस्त, नमस्ते।